हेलो एभ्रिवान, इट्स मी हितेश शर्मा। सबैजनालाई स्वागत छ एचएल इडुनुमा। आज चाहिँ हामीले सी को क्वाड लिएर आएको छौँ। अब सी को क्वाडमा पनि आज चाहिँ हामीले प्लान्ट एन्ड वाटर रिलेसनको बारेमा चाहिँ लिएर आएको छौँ। अब प्लान्ट एन्ड वाटर रिलेसनको चाहिँ कुरा गर्छु भने यो चाहिँ फिजियोलोजी, प्लान्ट फिजियोलोजीबाट कहाँ छ? प्लान्ट फिजियोलोजीबाट। कुनबाट च्याप्टरबाट? प्लान्ट फिजियोलोजी च्याप्टरबाट छ। प्लान्ट फिजियोलोजी च्याप्टरबाट छ, बुझ्यौ? यो कुन च्याप्टरबाट? प्लान्ट फिजियोलोजी च्याप्टरबाट चाहिँ प्लान्ट एन्ड वाटर रिलेसन। आज चाहिँ हामी पढ्ने के छौँ, यसमा चाहिँ कस्तो कस्तो क्वेसन आउँछ त्यो सबै हामी आज चाहिँ यसमा हेर्नेछौँ। अनि यसमा चाहिँ क्वेसनको कुरा गऱ्यो भने यो प्लान्ट एन्ड वाटर रिलेसनमा चाहिँ तिमीले कुरा बुझ्न सक्छौ। प्लान्ट र वाटर चाहिँ कसरी फर्मेसन हुन्छ, यानि ग्युटेसन, ट्रान्सपिरेसन, ओस्मोसिस, डिफ्युजन, यो सबै सम्बन्धित जति पनि क्वेसन छ सबै क्वेसन हामी गर्छौँ यहाँ चाहिँ लिएर आएको छौँ। यहाँ चाहिँ हामीले सबैको चाहिँ कस्तो कस्तो क्वेसन आउँछ, ग्युटेसनबाट कस्तो क्वेसन आउँछ, ट्रान्सपिरेसनबाट कस्तो क्वेसन आउँछ, त्यसपछि डिफ्युजनबाट कस्तो क्वेसन आउँछ, सबै चाहिँ हामी यहाँ लिएर आएको छौँ। यसमा चाहिँ हामी आज चाहिँ 30 वटा चाहिँ क्वेसन गर्नेछौँ। कतिवटा? 30 वटा चाहिँ क्वेसन गर्नेछौँ। 30 वटा चाहिँ हामी आज चाहिँ क्वेसन गर्नेछौँ। ओके ल। अनि तिमीलाई चाहिँ यो पिडिएफ चाहिँ डाउनलोड गर्नु छ भने, यो पिडिएफ डाउनलोड गर्नु छ भने हाम्रो चाहिँ वेबसाइट एकपल्ट भिजिट गर, hleduroom.com, hleduroom.com। अनि तिमीलाई टेस्ट चाहिँ दिन्छ, डेली चाहिँ टेस्ट दिनु छ भने हाम्रो चाहिँ edulocusweb.com मा चाहिँ भिजिट गर टेस्टको लागि। अनि तिमीलाई चाहिँ यसको पिडिएफ अनि त्यसपछि भिडियो चाहिँ हेर्नु छ भने, भिडियो डाउनलोड गर्नु छ भने hleduroom.com मा गएर हेर, वा हाम्रो युट्युब च्यानलमा पनि यो भिडियो चाहिँ एभाइलेबल भइहाल्छ। युट्युब च्यानलमा पनि हाम्रो चाहिँ यो भिडियो एभाइलेबल छ। युट्युब च्यानलको पनि नाम के छ? एचएल इडुरुम। त्यहाँ पनि गएर तिमीहरूले हेर्न सक्छौ। ओके, त्यसैले चाहिँ फर्स्ट क्वेसनबाट स्टार्ट गरौँ। ल, क्वेसन नम्बर 1 मा के सोध्छ हेर्दा, प्लान्ट वाटर रिलेसनको चाहिँ क्वेसन नम्बर 1 मा के सोध्छ हेर्दा, ग्युटेसन इज मेनली ड्यू टु द, ग्युटेसन चाहिँ मेनली के हो कारणले गर्दाखेरि हुन्छ। अब ग्युटेसन भनेको चाहिँ पहिला कुरा बुझ, ग्युटेसन भनेको के हो? ग्युटेसन भनेको के हो? वाटर ड्रपलेट के हो नि? वाटर जब एक्सेस मात्रामा, एक्सेस अमाउन्ट अफ वाटर के हुन्छ प्लान्टमा हुन्छ भने त्यो वाटर के हुन्छ? रिलिज हुन्छ। तर के ग्रुपमा? ड्रपलेट ग्रुपमा। के ग्रुपमा? ड्रपलेट ग्रुपमा। यहाँ छ लेख्यो हेर्दा, ग्युटेसन इज द एक्सिडेसन, सरी एकछिन ल हेर्दा, ग्युटेसन इज द एक्सिडेसन अफ द वाटर ड्रपलेट फ्रम द पोर्स। जसले के भन्छ हाइड्रोथोर भन्छौँ। यो हाइड्रोथोर भनेको चाहिँ के छ? यो चाहिँ हेर लिफ छ नि, यो लिफको जुन यो छ नि हेर्दा, लिफको यो यस्तो यस्तो भनेको यस्तो यस्तो पार्ट छ नि, त्यहाँदेखि के भन्छ यो पार्टलाई के भन्छ? हाइड्रोथोर भन्छ। यो पार्टलाई के भन्छ? हाइड्रोथोर भन्छ। त्यो पार्टबाट, त्यो पार्ट यानि त्यो पोरबाट के गर्ने? वाटरहरू के हुन्छ? वाटर ड्रपलेटहरू के हुन्छ? आउट हुन्छ। एक्सेस अमाउन्ट अफ द वाटर इन द प्लान्ट बडी, प्लान्ट बडीमा जुन चाहिँ एक्सेस अमाउन्ट अफ वाटर हुन्छ त्यो के ग्रुपमा आउट हुने? के ग्रुपमा? वाटर ड्रपलेट ग्रुपमा चाहिँ आउट हुन्छ। त्यसलाई नि के भन्छ? ग्युटेसन। त्यसलाई के भन्छ? ग्युटेसन। अनि यो चाहिँ मेनली चाहिँ हेर्दा, इट इज मेनली ड्राइभन बाई द रुट प्रेसर। के कारणले गर्दाखेरि हुन्छ? रुट प्रेसर कारणले गर्दाखेरि। अब रुट प्रेसरमा पनि कुन हुन्छ? अस्मोटिक प्रेसर। रुट प्रेसर पनि हुन्छ अस्मोटिक प्रेसर, जुन चाहिँ के हुन्छ? रुटमा चाहिँ के हुन्छ? रुटमा के हुन्छ? अस्मोटिक प्रेसर के हुन्छ? रुटमा के गर्छ? जेनेरेट हुन्छ। अनि त्यसले के गर्छ? वाटरलाई के गर्छ? माथितिर के गर्छ? पुलअप गर्ने काम गर्छ। त्यही अब हेर्दा ग्युटेसन चाहिँ हाम्रो मेन के कारणले गर्दाखेरि भयो? इन्हिबिसन अभियसली भएन। बी नम्बर के छ? रुट प्रेसर। मैले अघि पनि भने के भयो? रुट प्रेसर। रुट प्रेसरको कारणले गर्दाखेरि के हुन्छ? ग्युटेसन चाहिँ मेनली अकर हुन्छ। सो करेक्ट आन्सर के हुन्छ? रुट प्रेसर, अप्सन नम्बर बी। अब रुट प्रेसरबाट कसरी हुन्छ अलिकति यहाँ डायग्रामबाट अलिकति बुझ हेर्दा, यो रुटहरू छ। रुटहरूको जब एट द ग्राउन्डमा, एट द जुन सोइलमा के हुन्छ? एक्सेस अमाउन्ट अफ वाटर हुन्छ। त्यसलाई के गर्छ? रुटले गर्छ एब्जर्भ, वाटर एब्जर्भ बाइ द रुटबाट रुटले गर्छ त्यहाँ भएको वाटरले गर्छ एब्जर्भ गर्ने गर्छ। त्यो एब्जर्भ भएको वाटर क्यापिलरी एक्सन थ्रु, हामी तल चाहिँ क्यापिलरी एक्सन गरेर पनि बुझ्छौँ। क्यापिलरी एक्सन थ्रु के हुन्छ? त्यो वाटर के हुन्छ? माथितिर जान्छ। फ्रम द रुट टु द टिप अफ द प्लान्ट। टिपमा के जान्छ? त्यो चाहिँ पुग्छ के थ्रुबाट? क्यापिलरी एक्सनबाट। अनि त्यही जुन एक्सेस अमाउन्ट अफ वाटर जहाँ जान्छ, एक्सेस अमाउन्ट अफ वाटर के जान्छ? रुटदेखि
टिपसम्म पुग्छ एक्सेस अमाउन्ट अफ वाटर भने त्यो वाटर के हुन्छ ड्रपलेट ग्रुपमा के हुन्छ बाहिर निस्किन्छ ड्रपलेट ग्रुपमा के हुन्छ बाहिर निस्किन्छ त्यसलाई नि के भन्छ ग्युटेसन अब त्यसपछि सिनेमा के छ हेर त ट्रान्सपिरेसन अब ट्रान्सपिरेसनको कुरा गर्छ भने हेर ग्युटेसनमा के भयो वाटर चाहिँ ड्रपलेट ग्रुपमा के ग्रुपमा ड्रपलेट ग्रुपमा गयो भने ट्रान्सपिरेसनमा के हुन्छ वाटर भेपोरेट ग्रुपमा इभेपोरेट हुन्छ वाटर के हुन्छ इभेपोरेट हुन्छ भेपोर ग्रुपमा के हुन्छ रिलिज हुन्छ त्यसलाई के भन्छ ट्रान्सपिरेसन ओके कुरा बुझ्यो ल अब अर्को क्वेशन हेर त ल क्वेशन नम्बर 2 मा हेर त ल क्वेशन नम्बर 2 मा के सोध्छ हेर त मन्च मास फ्लो थ्योरी इज एसोसिएटेड विथ यो मन्च मास थ्योरी चाहिँ भनेको के हो क्रन्ची मन्च चाहिँ तिमीहरूले सुनेको होला तर यो मन्च मास भनेको के हो पहिला त्यो कुरा बुझ मन्च मास फ्लो थ्योरी भनेको चाहिँ कुरा के हो त्यो पहिला त्यो बुझ आएर यसलाई चाहिँ यसको अर्को नाम चाहिँ प्रेसर फ्लो थ्योरी भन्छ यसलाई अर्को नाम के भन्छ प्रेसर फ्लो थ्योरी भन्छ अर्को नाम के भन्छ प्रेसर फ्लो थ्योरी यहाँ लेखौँ हेर त मन्च मास थ्योरी इज अल्सो नोन एज द प्रेसर फ्लो थ्योरी त्यसलाई के भन्छ प्रेसर फ्लो थ्योरी पनि भन्छ प्रेसर फ्लो हाइपोथेसिस भन्छ अनि यसमा हेर त के हुन्छ मन्च मास फ्लो थ्योरीमा यहाँ चाहिँ डायग्रामबाट बुझ ल यो डायग्राम क्लियर हेरेछ यसमा हेर त जब चाहिँ हाम्रो जुन प्लान्ट बडीमा चाहिँ स्टार्च सुक्रोज ग्लुकोज यिनीहरू कहाँ बन्छ कुन बाटोमा लिफ सेलमा कुन बाटोमा बन्छ लिफ सेलमा बन्छ अब लिफ सेलमा बन्छ भने ट्रान्सफर कहाँदेखि कहाँ हुनु पर्ने त्यो सुक्रोज स्टार्चहरू कहाँदेखि लिफ सेलदेखि कहाँसम्म रुट सेलसम्म फ्रुट सेलसम्म के हुन्छ ट्रान्सफर हुन्छ अब त्यो ट्रान्सफर हुने प्रोसेसलाई नि यानि कि इनर्जी फ्लो हुने प्रोसेसलाई नि के भन्छ मन्च मास फ्लो थ्योरी यहाँ त अब इनर्जी चाहिँ मैले होइन यो चाहिँ जुन स्टार्च वा ग्लुकोज हुन्छ नि स्टार्च वा सुक्रोजहरू हुन्छ त्यो मोलिक्युल के हुन्छ लिफ सेलबाट कहाँ जान्छ पहिला कम्पेनियन सेलमा कम्पेनियन सेलले कहाँ पुगाउँछ त्यसलाई हेर त फ्लोएमको कहाँ फ्लोएमको C2 एलिमेन्टमा कहाँ पुगाउँछ फ्लोएमको C2 एलिमेन्टमा अनि त्यही एलिमेन्ट के हुन्छ जुन चाहिँ सुक्रोज सुगर ग्लुकोज जुन एलिमेन्ट पनि होस् त्यो के हुन्छ फ्लो हुन्छ के को कुन थ्योरीबाट मन्च मास फ्लो थ्योरीबाट यानी कि प्रेसर फ्लो थ्योरी पनि भन्छ यसलाई हेर त प्रेसर फ्लो थ्योरी पनि भन्यो प्रेसर फ्लो थ्योरी पनि भन्यो किनकि प्रेसरको कारणले हाई अमाउन्ट भयो भने के हुन्छ त्यसले प्रेसर लगाउँछ भने त्यहाँबाट पनि के हुन्छ प्रेसर फ्लो थ्योरीबाट अनि हेर त लिफ सेलबाट कहाँसम्म पुग्छ सिङ्कमा सिङ्क भनेको के हुन्छ रुट सेल पनि हुन्छ अनि फ्रुट सेल पनि हुन्छ रुट सेल वा फ्रुट सेल दुईमध्ये जुन सुकै ठाउँमा पनि पुग्ने प्रोसेसलाई नै के भन्छ प्रेसर फ्लो प्रोसेस अनि जुन चाहिँ यसमा थ्योरी छ हाइपोथेसिस छ त्यो के हो प्रेसर फ्लो हाइपोथेसिस आई प्रेसर फ्लो हाइपोथेसिस के भन्छ मन्च मास हाइपोथेसिस यसलाई के भन्छ मन्च मास हाइपोथेसिस सो आइसकेर त जुन चाहिँ यो सुक्रोज छ सुगरहरू छ त्यो के भएर छ एउटा ठाउँबाट के हुन्छ अर्को ठाउँमा चाहिँ ट्रान्सफर भइरहेछ यानी कि लोकेसन के भइरहेछ चेन्ज भइरहेछ लोकेसन के भइरहेछ चेन्ज भइरहेछ इन्टरचेन्ज भइरहेछ सो इट इज द ट्रान्सलोकेसन के भयो यो के भयो एसोसिएटेड विथ द ट्रान्सलोकेसन बुझ्यौ अप्सन नम्बर 1 हुन्छ यसको करेक्ट आन्सर हुन्छ ल क्वेशन नम्बर चाहिँ 3 मा हेर त यहाँ हेर्दै क्वेशनमा यहाँ के सोध्छ ट्रान्सपोर्टेसन अफ द वाटर एन्ड मिनरल्स इन टल प्लान्ट इज प्राइमरी ड्यू टु ठुलो प्लान्टहरुमा वाटर अनि मिनरलको जुन ट्रान्सपोर्टेसन हुन्छ त्यो प्राइमरी के को कारणले गर्दाखेरि हुन्छ जुन चाहिँ ठुलो चाहिँ प्लान्टहरुमा हुन्छ त्यसमा चाहिँ वाटर अनि मिनरलको ट्रान्सपोर्टेसन के को कारणले गर्दाखेरि हुन्छ अप्सन हेर रुट प्रेसर ग्युटेसन कोहेजन एन्ड टेन्सन थ्योरी अस्मोटिक प्रेसर यसको करेक्ट आन्सर के हुन्छ कोहेजन एन्ड टेन्सन थ्योरी तिमीहरूले चाहिँ धेरैपल्ट पढेको होला यसको अप्सन नम्बर चाहिँ सी हुन्छ करेक्ट आन्सर अब यो कोहेजन अनि टेन्सन थ्योरी भनेको पहिला कुरा बुझ कोहेजन एन्ड टेन्सन थ्योरी भनेको के हो अब हेर यहाँ चाहिँ डायग्रामबाट बुझाएको थिएँ म चाहिँ डायग्रामकै क्लास हो हेर ल यहाँ त H2 मोलिक्युल के छ H2 मोलिक्युल के छ इनर कहाँ जान्छ सोइलदेखि कहाँ जान्छ H2 मोलिक्युल सोइलदेखि रुटमा सोइलदेखि कहाँ जान्छ रुटहरूको मद्दतले रुटमा जान्छ रुटमा के हुन्छ स्टेलिसको अस्मोसिसबाट चाहिँ रुटमा चाहिँ आउँछ
अनि अब हेर त जब यो रुटको भित्र जुन यो ट्युब छ यो के छ जाइलम जाइलम ट्युब छ जाइलम ट्युबमा के हुन्छ वाटर मोलिक्युल के हुन्छ एक आउँछ के हुन्छ कोहेसिभ नेचरको हुन्छ के हुन्छ कोहेसिभ नेचरको हुन्छ अनि त्यसले के गर्छ हाइड्रोजन एक आउँछ के छ हाइड्रोजन बन्डिङ फर्मेसन गर्छ तिमीले चाहिँ केमिस्ट्रीमा चाहिँ पढेको होला वाटर चाहिँ के हुन्छ त्यसले एक आउँछ के गर्छ हाइड्रोजन बन्डिङ फर्मेसन गर्ने काम गर्छ हाइड्रोजन बन्डिङ सो इट इज द कोहेसिभ नेचर अफ द वाटर कोहेसिभ नेचर अब कोहेसिभ भयो भने हेर त वाटर मोलिक्युल चाहिँ यहाँ हेर मलाई अलिकति जुम गरेँ यहाँ चाहिँ वाटर मोलिक्युल के भयो जोइन्ट भयो अब त्यो वाटर मोलिक्युल के हुन्छ हेर त तलबाट पनि वाटर मोलिक्युल लगाएर छ तलबाट पनि वाटर मोलिक्युल लगाएर छ अनि यहाँ पनि वाटर मोलिक्युल छ भने जुन त्यो वाटर मोलिक्युल छ त्यसमा के हुन्छ टेन्सन बन्छ तिमीहरूको टेन्सन हैन त्यो वाटरको टेन्सन बन्छ तिमीहरूको टेन्सन के हुन्छ तिम्रो गर्लफ्रेन्ड वा बोयफ्रेन्ड र त्यसलाई गर अहिले चाहिँ गुली मार गर्लफ्रेन्ड एन्ड बोयफ्रेन्ड चाहिँ बनाउने छाड्दियो बुझ्यौ अहिले के गर यहाँको टेन्सन हुन्छ यहाँको टेन्सनमा के हुन्छ वाटर मोलिक्युल छ त्यसलाई पुश गर्छ सो इट प्रोड्युस इन द वाटर कलममा के हुन्छ टेन्सन प्रोड्युस हुन्छ वाटर कलममा के भयो टेन्सन प्रोड्युस हो अब टेन्सन प्रोड्युस भने त्यहाँबाट के हुन्छ वाटर वाटर मोलिक्युल छ अपवर्ड टु द जाइलम जाइलमबाट कहाँ जान्छ माथितिर जान्छ अपवर्ड इन द जाइलम अफ द रुट एन्ड स्टेम अनि त्यहाँबाट के हुन्छ सुरुमा के भयो यहाँ हेर्दा यहाँ के भयो यहाँ कोहेजन भयो यहाँ के भयो टेन्सन भयो यानी के भयो कोहेजन टेन्सन थ्योरी त्यही के भयो कोहेजन टेन्सन थ्योरी बुझ्यौ सो अप्सन नम्बर सी इज द करेक्ट एन्सर ल क्वेशन नम्बरको हेर त क्वेशन नम्बर 4 मा कन्भर्जन अफ स्टार्च टु ग्लुकोज इन्ड्युसेड स्टोमेटा टु स्टार्च देखि ग्लुकोज भन्ने स्टार्च देखि चाहिँ ग्लुकोज भन्छ त्यो चाहिँ स्टोमेटा के हुन्छ ओपन हुन्छ क्लोज हुन्छ के हुन्छ भन्छ जब चाहिँ स्टार्च देखि ग्लुकोज बन्छ स्टार्च देखि ग्लुकोज आइसा हेर त पहिला चाहिँ यो डायग्रामलाई चाहिँ गुली मार डायग्रामलाई के गुली मार डायग्राम चाहिँ अलिकति यहाँ मिस्टेक छ त्यसले गुली मार हेर त स्टार्च देखि कहाँ ग्लुकोजमा स्टार्चको कन्सन्ट्रेसन हेर स्टार्चको कन्सन्ट्रेसन बढी कि ग्लुकोजको अभियसली स्टार्चको स्टार्चमा हेर त कन्सन्ट्रेसन हायरदेखि कहाँ जान्छ लोवरमा अब हायरदेखि लोवरमा जानु भने के हो हायरदेखि लोवरमा जानु भने के हो ओपन हुनु हो हायरदेखि लोवर जानु भने के हो ओपन हुनु हो सो स्टोमेटा के हुन्छ ओपन हुन्छ अप्सन नम्बर डी के हुन्छ करेक्ट आन्सर हुन्छ स्टोमेटा ओपन हुन्छ एउटा कुरा बुझ स्टार्चदेखि या त ग्लुकोजमा जाऊ या स्टार्चदेखि चाहिँ एसिडमा जाऊ ग्लुकानोमिक एसिड त्यसलाई चाहिँ मेलिक एसिड भन्छौँ त्योमा जाऊ वा जुनसुकैमा जाओस् त्यहाँ के हुन्छ ओपन हुन्छ स्टार्चदेखि ग्लुकोजमा गयो भने तर सुगरदेखि स्टार्चमा गयो भने के हुन्छ सुगरदेखि स्टार्चमा गयो भने के हुन्छ अभियसली क्लोज हुन्छ सुगरदेखि स्टार्चमा गयो भने के हुन्छ क्लोज हुन्छ सुगरदेखि स्टार्चमा गयो भने के हुन्छ क्लोज हुन्छ बुझ्यौ सुगरदेखि स्टार्चमा गयो भने के हुन्छ क्लोज हुन्छ ल यसको चाहिँ करेक्ट आन्सर के हुन्छ ओपन यसबाट के हुन्छ ओपन हुन्छ ल अर्को क्वेशन हेर त क्वेशन नम्बर 5 मा ग्लुटेसन इज मोस्ट कमनली अब्जर्भड इन माथि मैले चाहिँ ग्लुटेसनको बारेमा भन्थे यहाँ चाहिँ के सोध्छ ग्लुटेसन चाहिँ मेनली केमा अब्जर्भ हुन्छ कुन प्लान्टमा ग्रासमा अब्जर्भ हुन्छ टमेटो प्लान्टमा हुन्छ मस्टार्ड प्लान्टमा हुन्छ कि हर्बासेस प्लान्टमा हुन्छ कुनमा हुन्छ बढेजोर अभियसली हर्बासेस प्लान्टमा हुने त सबैमा हुन्छ टमेटोमा पनि हुन्छ ग्रासमा पनि हुन्छ सबैमा हुन्छ तर मोस्ट एप्रोप्रिएट आन्सर यहाँ के छ हेर त अप्सन नम्बर डी मा मेनी हर्बासेस प्लान्ट त्यसैले भन्छ एक्जाम दिँदाखेरि के गर्ने लास्टसम्म के गर्ने अप्सन पहिला पढिहाल्ने त्यसपछि एन्सर लगाउने लास्टसम्म के गर्ने अप्सन पढिहाल्ने यहाँ चाहिँ धेरैजना स्टुडेन्टले गर्छ हेर त माथि नि लेखेको छ टोमेटो प्लान्ट अनि ग्रास भने धेरैजनाले के गर्छ बी नम्बरमा नि लगाएर आउँछ बी नम्बरमा नि लगाएर आउँछ तर एक्चुअलमा के हुने हो सबै चाहिदिन्छ सो मेनी हर्बासेस प्लान्ट हुन्छ अप्सन नम्बर डी इज द करेक्ट आन्सर बुझ्यौ अप्सन नम्बर डी के भयो करेक्ट आन्सर भयो ल अब क्वेशन नम्बर अर्को हेर त क्वेशन नम्बर 6 मा के छ ग्लुटेसन भने चाहिँ यहाँ अलिकति डिफरेन्स दिन्छ ग्लुटेसन कोमा द एक्सुडेसन अफ द लिक्विड फ्रम द प्लान्ट्स ग्लुटेसनको चाहिँ डिफरेन्स दिएछ ग्लुटेसन भनेको के हो लिक्विड चाहिँ कहाँबाट प्लान्टबाट के भने बाहिर निस्किनेलाई के भन्छ ग्लुटेसन थ्रु अकर्स थ्रु द व्हिच स्पेशलाइज्ड स्ट्रक्चर कुन चाहिँ स्पेशलाइज्ड स्ट्रक्चरबाट के हुन्छ त्यो ग्लुटेसन चाहिँ प्रोसेस हुन्छ ल अब तिमीहरू अलिकति फर्स्टको क्वेसनमा चाहिँ रिमाइन्ड गर त फर्स्टको क्वेसन तिमीहरू रिमाइन्ड गर के भन्थे मैले फर्स्ट क्वेसनमा स्ट्रक्चरको नाम हेर त फर्स्टमा मैले के भन्थे स्ट्रक्चरको नाम हाइडा
थॉट्स। हाइड्रोथर्मल भनेको के हो? स्पेशल स्ट्रक्चर दैट अकर्स इन द ग्लुटेसन। अब हाइड्रोथर्मल यहाँ देख्दै डायग्राममा यो छ नि लिफको यो, यसलाई नि के भन्छ हाइड्रोथोर। अनि ड्रपलेटहरु कहाँ हुन्छ? हाइड्रोथर्मल चाहिँ अकर हुन्छ, बुझ्यो? यसलाई नि के भन्छ हाइड्रोथोर, यसलाई के भन्छ हाइड्रोथोर। यसरी छ यहाँ दिएको, यो के हो? हाइड्रोथोर। अनि हाइड्रोथर्मल नि के हुन्छ? लिक्विडहरु के हुन्छ? एक्सुडेसन हुन्छ। सो स्पेशल स्ट्रक्चर कुन हो? स्पेशल स्ट्रक्चर कुन हो? हाइड्रोथोर। कुन हो? हाइड्रोथोर। यो कुरा चाहिँ याद राख, इम्पोर्टेन्ट। ल माथि पनि यही कुरा थियो, यहाँ पनि सेम कुरा छ। त्यो पोरलाई के भन्छ? हेर्दा यहाँ पनि छ द प्रोसेस अफ द occurs in the specialized structure called hydrothor which are modified leaf pore। त्यो के हो? modified leaf pore हो, जुन चाहिँ के हुन्छ? अब लिफको चाहिँ तिमीले यहाँ एक्सट्रा बनाऊ ल। यस्तो लिफ हुन्छ मान्यौ, यस्तो लिफ हुन्छ भने यसलाई के भन्छ? हाइड्रोथोर भन्छ, बुझ्यौ? यहाँ के भन्छ? हाइड्रोथोर। ल अर्को क्वेशन हेर। अब क्वेशन नम्बर 7 मा वाटर इज गोइङ फ्रम रूट टु टिप अफ द प्लान्ट ड्यू टु। पानी चाहिँ कहाँबाट? जमिनदेखि कहाँसम्म? टाउकोसम्म। जमिनदेखि टाउकोसम्म चाहिँ के कारणले गर्दाखेरि पुग्छ? अन्त वाटर रुटदेखि टिपसम्म के कारणले गर्दाखेरि पुग्छ? अभियसली के हुन्छ? क्यापिलरी एक्सनको कारणले गर्दाखेरि। मैले माथि पनि भन्थे, क्वेशन नम्बर फर्स्टमा हेर्दै एकपल्ट गरेर नि म्यान गरेर भिडियोसम्म पनि मैले भन्थे क्यापिलरी एक्सन थ्रुबाट के हुन्छ? वाटर कहाँदेखि रुटसम्म चाहिँ माथिसम्म पुग्छ। ल हेर त के हुन्छ यसको करेक्ट आन्सर? क्यापिलरी एक्सन इन द जाइलम। यहाँ चाहिँ हेर त वाटर के गर्छ? सुरुमा रुटबाट रुटले एब्जर्भ गर्छ। त्यो वाटर चाहिँ एब्जर्भ गरेको हुन्छ, त्यो हुन्छ कोहेजन थ्योरीबाट, कोहेजन एन्ड टेन्सन थ्योरीबाट के हुन्छ? त्यो क्यापिलरी एक्सनमा जान्छ। त्यो वाटर के हुन्छ? क्यापिलरी एक्सन, यानी कि अपवर्ड डाइरेक्सनमा के हुन्छ? मुभमेन्ट गर्छ, त्यसलाई के भन्छ? क्यापिलरी एक्सन। सो जाइलम थ्रुबाट के गर्छ? तलदेखि कहाँ गयो? माथिसम्म। यानी कि वाटर एन्ड मिनरल के छ? माथितर्फ के छ? अपवर्डतर्फ के छ? अपवर्डतर्फ के छ? मुभमेन्ट गर्ने काम गर्छ, त्यसलाई के भन्छ? क्यापिलरी एक्सन। सो अप्सन नम्बर ए इज द करेक्ट आन्सर, क्यापिलरी एक्सन इन द जाइलम, रुटदेखि टिपसम्म। ल तिमीलाई यहाँ रुट टु टिप सोधेको छ हेर त, रुट टु टिप। यदि टिप टु रुट भन्यो भने, टिप टु रुट भने के हुन्छ? टिप टु रुट भने के हुन्छ? टिप टु रुट। अब भनेको वाटर र मिनरल त टिप टु रुट चाहिँ हुँदैन, तर के हुन्छ? फुडहरु के हुन्छ? टिप टु रुट, यानी कि लिफदेखि कहाँसम्म? रुटसम्म। त्यसलाई के भन्छ? त्यसलाई के भन्छ हेर त? टिपदेखि रुटसम्म केबाट जान्छ? के थ्रुबाट? के थ्रुबाट? सिप ट्युब अफ फ्लोएम। फ्लोएमको चाहिँ सिप ट्युबबाट जान्छ, बुझ्यौ? टिप टु रुटसम्म के कोबाट? सिप ट्युब अफ के को? फ्लोएमको। ल अर्को चाहिँ हेर त क्वेशन नम्बर 8 मा द मोमेन्ट अफ द आयन्स अगेन्स्ट द कन्सन्ट्रेसन ग्रेडियन्ट विल बी। कन्सन्ट्रेसन ग्रेडियन्टको चाहिँ अगेन्स्टमा चाहिँ हुने आयनको मोमेन्टलाई के भनिन्छ? ल एक्टिभ ट्रान्सपोर्ट एन्ड पेसिभ ट्रान्सपोर्ट जसले चाहिँ बुझेछ त्यसले चाहिँ यसको एन्सर भनिदिन्छ। हेर त यहाँ क्वेशन चाहिँ के भन्यो? मोमेन्ट अफ आयन्स अगेन्स्ट द कन्सन्ट्रेसन ग्रेडियन्ट। कन्सन्ट्रेसन ग्रेडियन्टको अगेन्स्टमा, कन्सन्ट्रेसन ग्रेडियन्टको अगेन्स्टमा। अब पहिला कुरा बुझ, कन्सन्ट्रेसन ग्रेडियन्ट भनेको के हो? हेर त पुरा कन्सन्ट्रेसन ग्रेडियन्ट भनेको चाहिँ कुरा के हो? जब चाहिँ हेर हायर हामी चाहिँ अस्मोसिसको चाहिँ डिफिनेसन के गर्छौँ? अस्मोसिसको डिफिनेसन त्यही के हो? कन्सन्ट्रेसन ग्रेडियन्ट हो। अब अस्मोसिसको डिफिनेसन हामीले के बुझ्छौँ? फ्रम द हायर लेभल टु कहाँदेखि? हायर लेभल टु लोवर लेभल। लोवर लेभल के भने ट्रान्सफर हुनेलाई के भन्छ? के भन्छ त्यसलाई? त्यसलाई के भन्छ? अस्मोसिस। अनि यसलाई के भन्छ? प्यासिभ ट्रान्सपोर्टेसन। मैले यसलाई पिटी भनेर लेखेँ, त्यसलाई के भन्छ? प्यासिभ ट्रान्सपोर्टेसन। त्यसलाई के भन्छ? प्यासिभ ट्रान्सपोर्टेसन। त हामीलाई के भन्छ यहाँ हेर्दा क्वेशनमा? कन्सन्ट्रेसन ग्रेडियन्ट हामीले के छ? अगेन्स्टमा। त्यसको अगेन्स्टमा भन्छ भने हामीले यहाँ कुरा के बुझ्नु पर्यो? हायर टु लोवर हैन, कहाँदेखि? लोवर टु हायर, लोवर टु हायर। लोवर कन्सन्ट्रेसन कहाँ जाने? हायर कन्सन्ट्रेसनमा जाने, त्यसलाई के भन्छ? अब त हायर टु लोवर गयो भने त्यसलाई के भन्यो? प्यासिभ ट्रान्सपोर्टेसन। प्यासिभ ट्रान्सपोर्टेसन भने लोवर टु हायर गयो भने त्यसलाई के भन्छ? एक्टिभ ट्रान्सपोर्टेसन। त्यसलाई के भन्छ? एक्टिभ ट्रान्सपोर्टेसन, बुझ्यौ? त्यसलाई के भन्छ? एक्टिभ ट्रान्सपोर्टेसन। सो यसलाई हामीले के यसको कुरा के हुन्छ? कन्सन्ट्रेसन ग्रेडियन्टको अगेन्स्टमा, कन्सन्ट्रेसन ग्रेडियन्टको अगेन्स्टमा जाने भनेको के हो? एक्टिभ
ट्रान्सपोर्टेसन। पेसिभ ट्रान्सपोर्टेसनको जस्ट अपोजिट के हुन्छ एक्टिभ ट्रान्सपोर्टेसन। कुरा बुझ्यौ? अप्सन नम्बर ए हुन्छ यसको करेक्ट आन्सर। अनि अलिकति डायग्रामबाट बुझ्दै हेर त। अप्पर पार्टमा हेर त, अप्पर पार्टमा यो पार्टमा हेर त, अप्पर पार्टमा यहाँ के छ सोडियमको मात्रा के छ अप्परतिर के छ हेर त, अप्परतिर सोडियम कन्सन्ट्रेसन के छ हाई छ, सोडियम कन्सन्ट्रेसन के हाई छ। अनि तलतिर हेर त, तलतिर के को कन्सन्ट्रेसन हाई छ पोटासियमको। तर यहाँ हेर त यसमा हेर त कहाँदेखि माथि हेर त, माथि चाहिँ पोटासियमको चाहिँ के छ कन्सन्ट्रेसन लो छ, त्यही पनि के छ यो चाहिँ हायर कन्सन्ट्रेसन बाहिर छ। अनि यसमा हेर त लोअर कहाँ छ सोडियमको तलतिर, त्यही पनि त्यो के छ हायर कन्सन्ट्रेसन तर्फ गइरहेको छ। यसलाई के भन्छ एक्टिभ ट्रान्सपोर्टेसन। यसलाई के भन्छ एक्टिभ ट्रान्सपोर्टेसन। बुझ्यौ? एक्टिभ ट्रान्सपोर्टेसन। अस्मोसिसको जस्ट अपोजिट। अस्मोसिसमा के भन्छौ हामीले हायर टु लोअर भन्थ्यो, तर यहाँ के भन्छ लोअर कन्सन्ट्रेसन टु द हायर कन्सन्ट्रेसन। ल अर्को हेर्दा अब क्वेशन नम्बर 9 मा स्टोमेटा अफ द प्लान्ट ओपन ड्यू टु द स्टोमेटा अफ प्लान्ट चाहिँ के कारणले गर्दाखेरि खुल्छ? इन्फ्लक्स अफ पोटासियम आयन, इन्फ्लक्स अफ पोटासियम आयन, इन्फ्लक्स अफ हाइड्रोजन आयन एन्ड इन्फ्लक्स अफ क्याल्सियम आयन। यसमा अलिकति डायग्रामबाट पहिला बुझ। डायग्राम हेर तिमी आन्सर भन त। ल डायग्राम हेरेर तिमी आन्सर भन। यहाँ चाहिँ मैले अलिकति अन्डरलाइन गरिदिएर छु हेर त कुन कुन छ। मैले अन्डरलाइन गरिदिए दुई कुरालाई हेर त, मैले कसलाई अन्डरलाइन गरेँ पोटासियम च्यानललाई, अनि अर्को प्रोटोन पम्पलाई, अर्को सिम्प्टोप च्यानललाई। यसो त मैले अन्डरलाइन गर्नुको चाहिँ एउटा रिजन छ। हामीले यहाँ केसँग क्वेसन सोध्यो हेर त पोटासियम आयनसँग, भने हामी केलाई फोकस गर पोटासियम च्यानललाई। हेर त स्टोमेटा ओपनिङमा यो स्टोमेटा के छ अहिले ओपन छ, स्टोमेटा के छ ओपनिङ भइरहेछ, ओपन भइरहेछ। यो ओपनिङमा के छ हेर त जुन पोटासियम आयन छ त्यो के भइरहेछ इन्फ्लक्स भइरहेछ, यानि कि इनवर्ड आइरहेछ। के छ पोटासियम आयन के भइरहेछ इन्फ्लक्स भइरहेछ, यानि कि इन भइरहेछ। बुझ्यौ? सो स्टोमेटा अफ द प्लान्ट इज ओपनिङ ड्यू टु द इन्फ्लक्स अफ द पोटासियम आयन। अप्सन नम्बर ए के हुन्छ यसको करेक्ट आन्सर हुन्छ। बुझ्यौ? अप्सन नम्बर ए के हुन्छ यसको करेक्ट आन्सर हुन्छ। अप्सन नम्बर ए इज द करेक्ट आन्सर, इन्फ्लक्स अफ द पोटासियम आयन। ल अर्को क्वेशन हेर त क्वेशन नम्बर 10 मा। क्वेशन नम्बर 10 मा के भन्छ हेर त व्हाट इज द डाइरेक्सन अफ द मुभमेन्ट अफ द सुगर इन द फ्लोएम। सुगरको चाहिँ मुभमेन्ट के हुन्छ फ्लोएमबाट सुगरको मुभमेन्ट के हुन्छ। अब अप्सन बेला हेर अप्सन कसको कस्तो छ बाइ डाइरेक्सनल, नन मल्टी डाइरेक्सनल, अपर डाइरेक्सन, डाउनवर्ड डाइरेक्सन। अब हेर्दा यहाँ के भन्छ सुगरको मुभमेन्ट। अब पहिला कुरा बुझ सुगर फर्मेसन हुने कहाँ हो, सुगर कहाँ फर्मेसन हुन्छ फोटोसिन्थेसिस प्रोडक्ट कहाँबाट आउँछ लिफबाट। सुगर कहाँ फर्मेसन हुन्छ लिफमा। अब लिफ मैले अघि नि भन्थे लिफले कहाँ कहाँ ट्रान्सफर्मेसन गर्छ फ्रुटमा पनि अनि रुटमा पनि। फ्रुट एन्ड रुटमा दुवैको छ त्यसले ट्रान्सफर गर्ने गर्छ। बुझ्यौ? लिफले कहाँ कहाँ ट्रान्सफर गर्छ माथितिर पनि तलतिर पनि, फ्रुटमा पनि रुटमा पनि। सो इट इज द बाइ डाइरेक्सनल। हेर त माथि पनि गइरहेछ तलतिर पनि आइरहेछ। सो इट इज यो के हो बाइ डाइरेक्सनल भयो। अप्सन नम्बर ए के हो यसको करेक्ट आन्सर। तर यहाँ हामीले मोमेन्ट अफ यदि सुगर नसोधेर के भन्थ्यो हामीले वाटर भर्यो, मोमेन्ट अफ वाटर एन्ड द मिनरल भन्ने के हुन्छ त्यो के हुन्छ युनिडाइरेक्सनल। किनकि रुटदेखि कहाँ जान्छ रुटदेखि माथितिर मात्र जान्छ सुटतर्फ जान्छ, रुटदेखि कहाँसम्म सुटतर्फ जान्छ वाटर एन्ड मिनरल। तर हामी चाहिँ सुगर कहाँ हुन्छ लिफमा फर्मेसन हुन्छ। लिफमा फर्मेसन भने कहाँ हो कहाँ जान्छ फ्रुटमा पनि अनि रुटमा पनि। बुझ्यौ? सो यसको करेक्ट आन्सर के भयो बाइ डाइरेक्सनल। अप्सन नम्बर ए इज द करेक्ट आन्सर। ल क्वेशन नम्बर 11 हेर त कन्भर्जन अफ द स्टार्च टु द अर्ग्यानिक एसिड इज रिक्वायर्ड फर। ल माथि क्वेशन आयो हेर त माथि मैले के भन्थे स्टार्च टु मैले के भन्थे स्टार्चदेखि कहाँ ल स्टार्चदेखि मैले अघि नै भन्थे म्यालिक एसिडमा जानेले के भन्छ त्यहाँ पनि स्टोमेटा ओपनिङ हुन्छ। बुझ्यो? ग्लुकोज मैले माथिको क्वेशनमा के थियो स्टार्च टु द ग्लुकोज भन्थ्यो, यहाँ चाहिँ स्टार्च टु अर्ग्यानिक एसिड भन्छ। कुरा चाहिँ त्यही हो। त्यसमा पनि के हुन्छ स्टोमेटा ओपनिङ हुन्छ। स्टोमेटल ओपनिङ इज रिक्वायर्ड फर द स्टोमेटल ओपनिङ। स्टोमेटा के हुन्छ ओपनिङको लागि चाहिँ हुन्छ। बुझ्यो? ल यसको एन्सर पनि यहाँ छ
सजेस्ट द मैलिक एसिड अर्ग्यानिक एसिडको इक्जाम लिन्छ मैलिक एसिड तिम्रो चाहिँ गार्ड सेल के हुन्छ टर्जिट हुन्छ टर्जिट भएर के हुन्छ स्टोमेटा चाहिँ ओपन हुन जान्छ ल अर्को हेर क्वेशन नम्बर 12 मा क्वेशन नम्बर 12 मा हेर्दा तिमीलाई चाहिँ यहाँ केमिस्ट्री सँग अलिकति कुरा छ फिनाइल मर्क्युरिक एसिडेट इज रिजल्ट इन फिनाइल मर्क्युरिक के छ एसिडेट चाहिँ केमा काम गर्छ केले चाहिँ के रिजल्ट दिन्छ त्यो कुरा चाहिँ बाँध्न पर्ने त्यो कुरा पहिला यहाँ हेर यो स्ट्रक्चर के हो फिनाइल फिनाइल के हो फिनाइल मर्क्युरिक एसिडेट हेर्दा यो स्ट्रक्चरमा यो ग्रुप के छ यो ग्रुप फिनाइल ग्रुप यो के हो मर्क्युरिक ग्रुप अनि यो ग्रुप के छ एसिडेट ग्रुप सो इट इज द फिनाइल के मर्क्युरिक एसिडेट ग्रुप अब फिनाइल मर्क्युरिक एसिडेट छ मर्क्युरिक आयो भने त्यो के हुन्छ अलवेज एन्टी ट्रान्सपेरेन्ट एन्टी के हुन्छ एन्टी ट्रान्सपेरेन्ट यो के हुन्छ के कुरामा काम गर्छ इट इज एन एन्टी ट्रान्सपेरेन्ट फिनाइल मर्क्युरिक एसिड के कुरामा काम गर्छ एन्टी ट्रान्सपेरेन्ट अब एन्टी ट्रान्सपेरेन्टमा चाहिँ काम गर्नु भनेको के हो ट्रान्सपिरेसनको अगेन्स्टमा यानी कि त्यसले के गर्छ रिड्युस ट्रान्सपिरेसनलाई के गर्छ कम गर्ने गर्छ यानी कि रिड्युस द ट्रान्सपिरेसन इन द प्लान्ट के गर्छ ट्रान्सपिरेसनलाई लो गर्ने काम गर्छ बुझ्यौ सो पीएमए रिजल्ट इन द रिड्युस ट्रान्सपिरेसन बुझ्यौ प्लान्टबाट के गर्छ रिड्युस ट्रान्सपिरेसन गर्ने काम गर्छ ल अर्को क्वेशन हेर त क्वेशन नम्बर 13 मा ट्रान्सपिरेसन पुल कोहेजन थ्योरी ल माथि कुरा आयो कोहेजन थ्योरीको ट्रान्सपिरेसन पुल कोहेजन थ्योरी for essential sap in trees most widely accepted this concept was proposed by ल यस्तो क्वेशनहरु त अब तिमीले चाहिँ कन्सेप्ट लगाउनु पर्दैन यस्तो क्वेशन तिमीले गर्छ रट्टा नै मान्नु पर्छ के गर्छ रट्टा नै मान्नु पर्छ यसको चाहिँ यहाँ तिमीलाई साइन्टिस्टको नाम छ साइन्टिस्टको नाम के हो डिक्सन एन्ड जोली हो डिक्सन एन्ड जोली यो मात्र डिक्सन हुँदैन के भन्छ डिक्सन एन्ड जोली दुवै मिलेर यो चाहिँ कोहेजन थ्योरी अफ एसेन्शियल स्याप भन्न चाहिँ पत्ता लगाएको थियो बुझ्यौ कसले डिक्सन एन्ड जोलीले ल यसो कुरा तिमीलाई याद राख्नुपर्छ रट्टा नि मार्नुपर्छ ल अरु कुरा बुझ क्वेशन नम्बर 14 मा स्टोमेटल मुभमेन्ट इज नट एफेक्टेड बाइ स्टोमेटल मुभमेन्टिङ चाहिँ केले चाहिँ इफेक्ट पार्दैन टेम्परेचरले लाइटले O2 कन्सन्ट्रेसन वा CO2 कन्सन्ट्रेसन पहिला चाहिँ कुरा बुझ स्टोमेटल ओपनिङ भनेको के हो स्टोमेटल ओपनिङ भनेको के हो आएर त सरी स्टोमेटल मुभमेन्ट भनेको के हो स्टोमेटल मुभमेन्ट भनेको के हो स्टोमेटल ओपनिङ एन्ड क्लोजिङ हो तर यहाँ चाहिँ तिम्रो धेरै जना के छ स्टोमेटा चाहिँ यहाँ छ भने स्टोमेटा यहाँ सँगलाई के भन्छ स्टोमेटल मुभमेन्टिङ यही भनिरहेको छ धेरैजनाले त्यो एक्चुअलीमा यो होइन स्टोमेटल मुभमेन्टिङ स्टोमेटल मुभमेन्ट भनेको के हो मोमेन्टिङ यानी कि यो चाहिँ के छ यो चाहिँ ओपन स्टोमेटा छ भने के हुन्छ क्लोज स्टोमेटामा के हुन्छ बन्द जान्छ क्लोज स्टोमेटा हुन्छ त्यसले के भन्छ स्टोमेटल मुभमेन्टिङ यो होइन कि यसको लोकेसन यहाँबाट जान्छ र त्यहाँ हुन्छ यसलाई के भन्छ लोकोमोसन चाहिँ के हुन्छ मोमेन्ट हुन्छ मोमेन्ट के को स्टोमेटल मुभमेन्टमा ओपनिङ एन्ड क्लोजिङ हुन्छ त्यसले के भन्छ स्टोमेटल मुभमेन्ट अब यो चाहिँ केले चाहिँ इफेक्ट पार्दैन अब तिमीले चाहिँ यसको चाहिँ क्लास 11 12 मा धेरै मजाले चाहिँ पढेको होला के को बारेमा स्टोमेटल मुभमेन्टको बारेमा के केले इफेक्ट पार्छ टेम्परेचरले इफेक्ट पार्छ लाइटले इफेक्ट पार्छ सो अप्सन नम्बर ए एन्ड बी हुने चाहिँ कुरै भएन टेम्परेचरले अनि लाइटले ट्रान्सपिरेसनमा चाहिँ इफेक्ट पार्छ भने स्टोमेटल ओपनिङ कारणले गर्दाखेरि त्यसले गर्छ टेम्परेचर एन्ड लाइटमा गर्छ लाइटले गर्छ इफेक्ट गर्ने गर्छ अप्सन नम्बर डी मा हेर त CO2 कन्सन्ट्रेसन CO2 कन्सन्ट्रेसनले पनि गर्छ इफेक्ट गर्छ अब कसरी CO2 कन्सन्ट्रेसन अनि ट्रान्सपिरेसन के हुन्छ सिमुलटेनियसली चाहिँ हुने प्रोसेस हो कन्सन्ट्रेसन अफ CO2 अनि के हुन्छ ट्रान्सपिरेसन चाहिँ एक्सचेन्ज यो सिमुलटेनियसली हुने चाहिँ प्रोसेस हो त्यसैले कार्बन डाइअक्साइडले पनि गर्छ इफेक्ट गर्ने गर्छ र इफेक्ट गर्ने कुन होइन O2 को कन्सन्ट्रेसन O2 कन्सन्ट्रेसनले गर्छ कुनै इफेक्ट गर्दैन सो अप्सन नम्बर सी इज द करेक्ट आन्सर अप्सन नम्बर सी के हो करेक्ट आन्सर हो बुझ्यौ अप्सन नम्बर सी के हुन्छ करेक्ट आन्सर स्टोमेटल ओपनिङ इज नट एफेक्टेड बाइ द O2 कन्सन्ट्रेसन बुझ्यौ O2 कन्सन्ट्रेसनले कुनै इफेक्ट पर्दैन ल अर्को क्वेशन हेर त क्वेशनमा चाहिँ 15 मा फोटोमिटर इज वर्क इन द प्रिन्सिपल अफ फोटोमिटर चाहिँ के को प्रिन्सिपल चाहिँ काम गर्छ फोटोमिटर
फोटोमिटर पहिला चाहिँ यो यन्त्रको बारेमा बुझ। फोटोमिटर जस्तो तिम्रो एन्सर भनिदिन्छौ। हेर फोटोमिटर भनेको पहिला चाहिँ कुरा बुझ। फोटोमिटर भनेको के हो? अब हेर यो जुन बिकर छ, यो बिकर हेरेछ, बिकर अफ वाटर, बिकर अफ वाटर। यो बिकर अफ वाटरबाट के हुन्छ? बिकर अफ वाटरबाट वाटर कहाँ गएछ? सुटमा गएछ। यानि कति अमाउन्ट अफ यो वाटरले, हेर यो सुटले कति अमाउन्ट अफ वाटर के छ? एब्जर्भ गरेर। अब एब्जर्भ गर्छ भने यसले के गर्छ? यो त राख्दैन अब बडीमा, यसले पनि के गर्छ? ट्रान्सपिरेसन गर्छ। ट्रान्सपिरेसन त भेपरको रूपमा के छ? यसले पनि छाड्छ। यानि कि त्यसले के गर्छ? वाटर कहाँबाट लिएछ? बिगरबाट, यहाँबाट चाहिँ वाटर लिएछ। तर के गर्छ? त्यो वाटरलाई ट्रान्सपिरेसन गरेछ। वाटरले के गर्छ? ट्रान्सपिरेसन गरेछ। सो यहाँ कुरा बुझ, फोटोमिटरको काम के हो? यहाँ हेर, यहाँदेखि इनिसियल बबल एयर बबल, एयर बबल कहाँ हुन्छ? यहाँदेखि हुन्छ, यहाँ हुन्छ। अब हेर त यो चाहिँ यो जुन सुट छ त्यसले ट्रान्सपिरेसन गर्छ भने त्यसले के गर्छ? वाटर पनि एब्जर्भ गर्छ। वाटर फाल्यो भने त्यसले के गर्छ? वाटर पनि एब्जर्भ गर्नु पर्यो नि। त्यो वाटर एब्जर्भ गर्ने कति वाटर चाहिँ एब्जर्भ गर्छ त्यो क्वान्टिटी नाप्नुको लागि के हुन्छ? फोटोमिटर भन्छ। त्यो क्वान्टिटी नाप्ने मसिनलाई के भन्छ? फोटोमिटर। अब यो फोटोमिटर केमा काम गर्छ? हेर त केमा काम गर्छ? जति मात्रा के भयो? जति मात्रा वाटर के भयो? एब्जर्भ भयो, त्यति नै मात्रा के हुन्छ? त्यति मात्रा के हुन्छ? ट्रान्सपिरेसन हुन्छ। जति मात्राको चाहिँ एब्जर्भ भयो भने त्यति नै मात्रा के हुन्छ? ट्रान्सपिरेसन पनि हुन्छ। कुरा बुझ्यो? अमाउन्ट अफ वाटर एब्जर्भ इज इक्वल टु द अमाउन्ट अफ वाटर ट्रान्सपिरेड। यही को प्रिन्सिपल के को? फोटोमिटरको प्रिन्सिपल। कुरा बुझ्यो? यही को फोटोमिटरको प्रिन्सिपल हो। अप्सन नम्बर बी हुन्छ यसको करेक्ट आन्सर। जति मात्रामा चाहिँ के हुन्छ? ट्रान्सपिरेसन हुन्छ, त्यति मात्रामा के छ? त्यसले एब्जर्भ पनि गर्ने गर्छ। ल अर्को हेर त क्वेशन नम्बर 16 मा इन रिङ ग्रीनल्यान्ड प्लान्टमा चाहिँ के हुन्छ? सुट एन्ड रुट डाइ टुगेदर, नाइदर रुट नोर सुट डाइ टुगेदर, द सुट डाइ फर्स्ट, द रुट डाइ फर्स्ट। आफै पहिला कुरा बुझ, यो जुन चाहिँ रिङ ग्रीनलिङ छ, रिङ ग्रीनलिङ हेर त डायग्राम चाहिँ तिमीलाई यहाँ दिएको छ, डायग्रामबाट बुझ त अलिकति। यो रिङ ग्रीनलिङ भनेको के? हेर त जो माथि जुन लेयर हुन्छ नि, जुन यसलाई फ्लोएम लेयर भन्छौँ, फ्लोएम लेयर, त्यसलाई गर्छ रिमुभल गर्ने कामलाई। यो फ्लोएम लेयरलाई के छ? फ्लोएम लेयरलाई के छ? रिमुभल गर्छ। त्यसलाई के भन्छ? रिङ ग्रीनलिङ हुन्छ। के भन्छ त्यसलाई? रिङ ग्रीनलिङ भन्छ वा रिङ ग्रिन्डल भन्छ, रिङ ग्रिन्डल। यसमा के हुन्छ हेर त, यदि फ्लोएमलाई हामीले रिमुभ गरिदियो भने, तर हेर त्यसलाई फ्लोएम रिमुभ भएछ, तर इनर पार्टमा जुन जाइलम छ, जाइलम छ त्यो के भएछ? त्यो रिमुभ भएछ? अभियसली रिमुभ भएको छैन। जाइलम रिमुभ भएको छैन, तर के छ? फ्लोएम रिमुभ भइसकेको छ। भने फ्लोएमले के काम गर्छ? फ्लोएमको काम के हो? फुड ट्रान्सपोर्टेसन। फ्लोएमको काम के हो? फुड ट्रान्सपोर्टेसन। तर जाइलमको काम के हो? वाटर ट्रान्सपोर्टेसन। अब फुड कहाँ भन्छ हेर त? फुड सुटमा भन्छ कि रुटमा भन्छ? कहाँ भन्छ फुड? फुड चाहिँ भने कहाँ? सुटमा। फुड कहाँ भन्छ? फुड कहाँ भन्छ? स्टार्चर कहाँ भन्छ? सुटमा। सुट कहाँ? लिफमा। भने माथि चाहिँ फुड भनेको छ, तर तल के भन्छ? तल चाहिँ फुड आउँदैन। तल के भन्छ? फुड आउँदैन। तल फुड आएन भने डाइ हुने भनेको कुन हो? रुट हो। अब भन्छ सर सुट किन डाइ हुँदैन? सुट कसरी डाइ हुन्छ? सुटमा त अलरेडी फुड बनिरहेको छ, सुट आएको छ, अलरेडी फुड बनिरहेको छ। अनि तिमी कुरा गर्छौ भने सुटमा चाहिँ वाटर सप्लाईको कुरा गर्छ भने सुटमा हेर्दा यहाँ जाइलम पनि के छ? जाइलमले के गर्छ? वाटर सप्लाई गरेको छ। जाइलमले के गरेको छ? वाटर सप्लाई गरिरहेको छ। जाइलमले के छ? वाटर सप्लाई गरिरहेको छ। सो सुट सिस्टम चाहिँ पहिला डाइ हुँदैन। पहिला डाइ हुने के हो? रुट सिस्टम हो। कुरा बुझ्यौ? अप्सन नम्बर डी इज द करेक्ट आन्सर। फ्लोएम रिमुभ गरिदियो भने के हुन्छ? रुट पहिला के हुन्छ? डाइ हुन्छ। रुट सिस्टम के हुन्छ? पहिला डाइ हुन्छ। ल अर्को हेर त क्वेशनमा चाहिँ 17 मा अ सेल इज फुली टर्जिड, व्हिच अफ द फ्लोइङ विल बी 0। सेल के भयो? फुली चाहिँ टर्जिड भयो, यानी कि फुल्यो। टर्जिड भने के हो? वाटरको मात्रा के हो? बढ्नु हो। वाटरको मात्रा के हो? बढ्नु हो। अब वाटरको मात्रा बढ्छ भने ट्युबको प्रेसर पनि के हुन्छ? बढ्छ। यो पनि के हुन्छ? बढ्छ। अप्सन नम्बर ए के हुन्छ? बढ्छ। त हामीलाई यहाँ के सोध्छ? फ्लोइङ विल बी 0। बी को चाहिँ कुरा नगरौँ। अप्सन नम्बर सी मा हेर त वाल प्रेसर के हुन्छ? अब यहाँ त वाटर चाहिँ बढ्यो भने वाल प्रेसर पनि के हुन्छ?
बढ्छ। वाल प्रेसर पनि के हुन्छ बढ्छ, वाल प्रेसर पनि के हुन्छ बढ्छ। सो यो पनि इन्क्रिज हो, यो पनि चाहिँ यसो कुनै कुरा भएन। त्यसै ओस्मोटिक प्रेसर कुरा चाहिँ ओस्मोसिस पनि हुन्छ। सो ओस्मोटिक प्रेसर पनि कुरा भएन। बचेको कुन हाम्रो वाटर पोटेन्शियल। वाटर पोटेन्शियल भने के हो, वाटर चाहिँ आउने जाने चाहिँ प्रोसेसमा जुन वाटर पोटेन्शियल छ नि त्यो के हुन्छ जिरो हुन्छ। वाटरको जुन पोटेन्शियल चाहिँ के हुन्छ यो के हुन्छ जिरो हुन जान्छ। वाटर पोटेन्शियल के हुन्छ जिरो हुन जान्छ। टार्गेट कन्डिसन के हुन्छ वाटर पोटेन्शियल विल बी द जिरो। सो अप्सन नम्बर बी इज द करेक्ट आन्सर। अप्सन नम्बर बी के हो करेक्ट आन्सर हो, बुझ्यो? अप्सन नम्बर बी के हो करेक्ट आन्सर। ल अर्को चाहिँ हेर त क्वेशन नम्बर 18 को when the water enter into the root, वाटर के भयो रुटमा चाहिँ इन्टर भयो ड्यू टु द डिफ्युजन। डिफ्युजनको कारणले गर्दाखेरि इन टर्म्स एज त्यसलाई चाहिँ के भन्ने यहाँ कुरा बुझ। वाटर के भयो इन्टर भयो कहाँ रुटमा केबाट डिफ्युजनबाट। त्यसलाई चाहिँ कस्तो चाहिँ टर्मले भन्छ प्यासिभ ट्रान्सपोर्टेसन, अस्मोसिस, इन्डोसाइटोसिस वा एक्टिभ ट्रान्सपोर्टेसन। ल अब मैले माथि अलरेडी भन्थे तिमीहरूलाई, माथि पनि कुरा भन्थे एक्टिभ एन्ड प्यासिभ ट्रान्सपोर्टेसनको, यहाँ पनि फेरि कुरा गर्छु हेर त। मैले माथि के भन्थे एक्टिभ एब्जर्प्सन वा एक्टिभ ट्रान्सपोर्टेसनमा सरी प्यासिभ एब्जर्प्सन एन्ड प्यासिभ ट्रान्सपोर्टेसनमा के हुन्छ हायर कन्सन्ट्रेसन टु द लोवर कन्सन्ट्रेसन। हायर कहाँ जाने लोवर कन्सन्ट्रेसनमा जाने। तर एक्टिभमा के हुन्छ लोवर टु द हायर कन्सन्ट्रेसन। लोवर कन्सन्ट्रेसन रिजनबाट कहाँ जाने हायर कन्सन्ट्रेसन रिजनमा जाने। कहाँदेखि लोवर कन्सन्ट्रेसन रिजन टु द हायर कन्सन्ट्रेसन रिजन। हेर त अब हामी हेर त यहाँ रुटको कुरा गर्छौँ नि, यो रुट छ भनौँ, यो रुट छ भने रुटमा के हुन्छ यो चाहिँ वाटर इन्टर हुन्छ, वाटर इन्टर हुन्छ। यो सोइल हेर त यो जुन सोइल छ यो मान्नु तल जाने सोइल छ, यो तल जाने सोइल छ भने हेर त यो सोइल छ। ल यो सोइलमा के हुन्छ वाटरको मात्रा के हुन्छ हाई हुन्छ, वाटरको मात्रा के हुन्छ हाई हुन्छ, यानि कि वाटरको मात्रा के हुन्छ सोइलमा हाई कन्सन्ट्रेसन। र रुटमा के हुन्छ लो हुन्छ भने हायर कन्सन्ट्रेसन कहाँ गएर छ हाई टु लो, हायर कन्सन्ट्रेसन टु द लोवर कन्सन्ट्रेसन, हायर कन्सन्ट्रेसन टु लोवर कन्सन्ट्रेसनमा गएर छ भने हेर त हायर टु लोवर कन्सन्ट्रेसन त्यो कुन हो हायर कन्सन्ट्रेसन टु द लोवर कन्सन्ट्रेसन त्यो कुन हो प्यासिभ एब्जर्प्सन यानि कि प्यासिभ ट्रान्सपोर्टेसन। र एक्टिभ कुरा गर्छौँ के हुन्छ एक्टिभमा चाहिँ लोवरदेखि हायरसम्म भने हाम्रो यहाँ के हुनुपर्ने आन्सर हेर त प्यासिभ एब्जर्प्सन। कहाँदेखि हायर टु लोवर गएर छ भने त्यो के हो प्यासिभ ट्रान्सपोर्टेसन। अप्सन नम्बर बी इज द करेक्ट एन्सर। अप्सन नम्बर बी के हुन्छ करेक्ट एन्सर छ, बुझ्यो? जब चाहिँ वाटर कहाँ हुन्छ रुटमा चाहिँ डिफ्युजन भने त्यति बेला के हुन्छ प्यासिभ एब्जर्प्सन अकर हुन्छ, बुझ्यो? ल क्वेसन नम्बर 20 मा हेर त सरी 19 मा व्हाट इज द डाइरेक्सन अफ द मुभमेन्ट अफ द सुगर इन द फ्लोएम। ल सेम क्वेसन माथि गएको छ, माथि पनि यही क्वेसन थियो। सुगर चाहिँ मुभमेन्ट के हुन्छ फ्लोएममा के हुन्छ यसको बाइडाइरेक्सनल, अपवर्ड पनि अनि डाउनवर्ड पनि, किन कहाँ भन्छ लिफमा भन्छ। ल माथि पनि सेम क्वेसन थियो, यहाँ पनि सेम क्वेसन छ। क्वेसन 20 मा हेर त कन्भर्जन अफ द स्टार्च टु द अर्ग्यानिक एसिड। ल यो पनि क्वेसन के छ रिपिट भएछ, माथि पनि सेम यही क्वेसन थियो स्टार्च टु अर्ग्यानिक एसिडमा। स्टार्च चाहिँ कहाँ अर्ग्यानिक एसिड चाहिँ बनेलाई के हुन्छ स्टोमेटा ओपनिङ, स्टोमेटा के हुन्छ ओपनिङ। अप्सन नम्बर ए इज द करेक्ट आन्सर। ल अर्को क्वेसन हेर क्वेसन नम्बर 21 मा पोइजन लाइक साइनाइड CN inhibits sodium efflux and potassium influx। पोटासियम के रहेछ भित्र आइरहेछ, सोडियम के छ बाहिर भागिरहेछ ड्युरिङ द सेल ट्रान्सपोर्टेसन। दिस इन्हिबिटरी इफेक्ट इज रिभर्स बाइ द इन्जेक्सन अफ द एटिपी। यो चाहिँ इफेक्ट के हुन्छ रिभर्स हुन्छ केबाट एटिपीबाट। दिस डिमोन्स्ट्रेट दैट यसले चाहिँ के प्रुफ गरेछ हेर त सुनमा हामीलाई के भन्छ सोडियम इफ्लक्स अनि पोटासियम इन्फ्लक्स गर्ने कुरा गर्छ। तर यसमा के छ यदि यो एटिपीलाई हाल्दियो भने के त्यो रिभर्स हुन्छ। त्यो चाहिँ के को कारणले गर्दाखेरि हो त्यसले के भन्छ हामीले डेमोन्स्ट्रेट गर्न भनेको छ। अब हेर त सोडियम हेर त यो सोडियम पोटासियम पम्पमा एटिपी हाल्दियो भने के हुन्छ एटिपी हाल्दियो भने के हुन्छ इनर्जी के हुन्छ त्यहाँ फर्मेसन हुन्छ, यानी स्टार्च एन्ड सुगर मेल्टस के छ त्यहाँ फर्मेसन हुन्छ, त्यहाँ के हुन्छ इनर्जी फर्मेसन हुन्छ। इनर्जी फर्मेसन भन्नु भने के हो
रिभर्सन भनेको के हो सोडियम एन्ड पोटासियम एक्सचेन्ज पम्पमा के हुन्छ कम्स फ्रम द एटिपी जुन सोडियम अनि पोटासियम पम्पमा जुन चाहिँ पोलाराइजेसनको चाहिँ इनर्जी थियो त्यो के जान्छ सोडियम पोटासियम पम्पको कहाँबाट आउन थाल्छ एटिपीबाट बुझ्यौ त्यो के हुन्छ एटिपीबाट आउन थाल्छ सो इट इज द रिभर्स सोडियम एन्ड पोटासियम पम्प के हुन्छ एक्सचेन्ज पम्प के हुन्छ रिभर्स हुन जान्छ बुझ्यौ एटिपीले के छ इनर्जी चाहिँ ट्रान्सपोर्टेसन गर्ने काम गर्छ एटिपीले इनर्जी ल क्वेशन नम्बर 22 मा हेर त water vapor come out from the plant leave through the stomatal opening through the same stomatal opening carbon dioxide diffuse into the plant during the photosynthesis ल फर्स्ट लाइनमा के भन्छ हेर त फर्स्ट स्टेटमेन्टमा वाटर भेपर के हुन्छ प्लान्टमा चाहिँ के हुन्छ स्टोमेटल ओपनिङ भएपछि जान्छ वाटर भेपर चाहिँ ओकर हुन्छ यानी कि ट्रान्सपिरेसन हुन्छ जुन के हुन्छ सेम जुन स्टोमेटल ओपनिङ हुन्छ त्यही स्टोमेटल ओपनिङबाट के हुन्छ कार्बन डाइअक्साइड पनि के हुन्छ डिफ्युज हुन्छ त्यही स्टोमेटल ओपनिङबाट के हुन्छ कार्बन डाइअक्साइड पनि के हुन्छ डिफ्युज हुन्छ तर हामीले के हुन्छ रिजन आउट द एबभ स्टेटमेन्ट युजिङ वान अफ द फ्लोइङ अप्सन त्यो चाहिँ हुनुको कारण के हो त्यो कारण हामीले भन्छ यहाँ पत्ता लगाउन हेर त प्रश्न एमा के छ हेर त द एबभ प्रोसेस ह्यापन्स ओन्ली ड्युरिङ द नाइट अप्सन ए के हो अभियसली रङ हो नाइट एन्ड डे को हामीले यहाँ कुरै गरेको छैन हामीले स्टोमेटल ओपनिङ चाहिँ मेन कुरा छ स्टोमेटल ओपनिङ अनि कार्बन डाइअक्साइड अनि वाटरको डिफ्युजनको कुरा छ कार्बन डाइअक्साइड एन्ड वाटर भेपरको डिफ्युजनको कुरा गर्छ अप्सन नम्बर बी मा हेर त वान प्रोसेस अकर्स यो पनि चाहिँ के छ डे नाइट सँग सम्बन्ध छ यो पनि के छ अप्सन नम्बर चाहिँ रङ छ ए एन्ड बी चाहिँ मिलेन अप्सन नम्बर सी मा हेर त बोथ प्रोसेस क्यान नट बी ह्यापन सिमल्टेनियसली यो पनि छ सिमल्टेनियसली चाहिँ के हुन्छ दुवै चाहिँ के हुन्छ अप्सन नम्बर सी मा ह्यापन हुँदैन तर एक्चुअली भने के हो दुवै के हो सिमल्टेनियसली ह्यापन हुँदैन सो अप्सन नम्बर डी इज द करेक्ट आन्सर अप्सन नम्बर डी के हो करेक्ट आन्सर हो अप्सन नम्बर डी मा के छ हेर त बोथ प्रोसेस क्यान बी ह्यापन टुगेदर बिकज डिफ्युजन कोएफिसिएन्ट अफ द वाटर एन्ड कार्बन डाइअक्साइड के हुन्छ डिफरेन्ट हुन्छ जुन चाहिँ कार्बन डाइअक्साइड डिफ्युज हुने अनि जुन वाटर भेपर डिफ्युज हुने दुवै के हुन्छ डिफ्युजन कोएफिसिएन्ट के हुन्छ डिफरेन्ट हुन्छ इभन दो दे आर नट सेम डिफ्युजन कोएफिसिएन्ट के हुन्छ वाटर अनि कार्बन डाइअक्साइड के हुन्छ सेम हुँदैन सो तर दुवै के हुन्छ सिमल्टेनियसली हुन्छ तर के हुन्छ दुवैको डिफ्युजन कोएफिसिएन्ट के हुन्छ डिफरेन्ट हुन्छ सो एक्सप्लेनेसन पनि याद दिएछ हेर त डिफ्युजन अफ द कार्बन डाइअक्साइड थ्रु द स्टोमेटा इज इन्डिपेन्डेन्ट प्रोसेस दुवै के हो इन्डिपेन्डेन्ट प्रोसेस हो द डिफ्युजन रेट डिपेन्ड अन द concentration gradient and the diffusion coefficient of each axis. Therefore, both processes can be occurs simultaneously. त्यसैले दुवै के हुन्छ simultaneously चाहिँ हुन्छ कुरा बुझ्यौ ल अरु क्वेशन हेर त क्वेशन नम्बर 23 मा a column of water within the xylem vessels of the tall tree doesn't break under its weight because of ठुलो गाछीमा जुन चाहिँ वाटर के हुन्छ जाइलमबाट जान्छ भने ठुलो गाछीमा के हुन्छ जुन वाटर ठुलो गाछी हुन्छ नि त्यसको चाहिँ वेट के हुन्छ हाई हुन्छ भने त्यो चाहिँ किन भाँचिदैन त्यो हामीलाई सोध्छ त्यो नभाँचिनु कुरा के छ टेन्साइल फोर्स सबै के छ टेन्साइल फोर्स यहाँ त अप्सन नम्बर डी मा दिएछ टेन्साइल स्ट्रेन्थ अफ द वाटर मैले अघि नि भन्दै कोहेजन थ्योरीमा मैले भन्दै कोहेजन एन्ड टेन्सन थ्योरीमा भन्थे जुन चाहिँ वाटर हुन्छ नि वाटर मोलिक्युल H2O के हुन्छ H2O मोलिक्युल जसलाई हामी HOH भन्छ हामीले लेख्छौँ यसरी यो मोलिक्युल के हुन्छ अर्को HOH मोलिक्युल छ ओ यहाँ चाहिँ के हुन्छ हाइड्रोजन बन्ने फर्मेसन गर्छ म यहाँ डायग्राम यहाँ बनाए यहाँ हेर त दुई के हुन्छ दुई चाहिँ हाइड्रोजन बन्डिङ के फर्मेसन गर्छ हाइड्रोजन बन्डिङ फर्मेसन गर्ने गर्छ अब हाइड्रोजन बन्डिङ फर्मेसन भने के हो टेन्साइल फोर्स के हो स्ट्रङ हुने हो द टेन्साइल स्ट्रेन्थ अफ द वाटर इज एबिलिटी अफ द वाटर मोलिक्युल्स टु डिस्ट्रेस द सेपरेसन अन्डर टेन्सन एन्ड स्ट्रेस त्यसले के कोहेसिभ फोर्सको मोलिक्युलबाट यानी कि हाइड्रोजन बन्डिङबाट हेर त हाइड्रोजन बन्डिङबाट के हुन्छ त्यो चाहिँ हाई हुन्छ टेन्साइल फोर्स के हुन्छ टेन्साइल स्ट्रेन्थ के हुन्छ हाई हुन्छ कुरा हो टेन्सन हाई हुन्छ सो त्यो ब्रेक हुँदैन ल क्वेशन नम्बर 24 मा हेर त Which of the following process is generally
द मोस्ट ऱ्यापिड इन प्लान्ट तलको मध्ये कुन प्रोसेस चाहिँ के हुन्छ फास्ट हुने गर्छ फास्ट यानी कि मोस्ट ऱ्यापिड मोस्ट ऱ्यापिड हुनु भनेको के हो ग्यासको डिफ्युजन अभियसली के हो मोस्ट ऱ्यापिड हुनु भनेको के हो ग्यासको डिफ्युजन अप्सन नम्बर एमा हेर्दा प्यासिभ डिफ्युजन अफ द ग्यासेस अक्रस सेल मेम्ब्रेन के हुन्छ ग्यास डिफ्युजन चाहिँ मिलिङ हुन्छ सो अप्सन नम्बर ए इज द करेक्ट आन्सर के चाहिँ करेक्ट हो अब चाहिँ बीसीडी चाहिँ किन करेक्ट होइन त्यो पनि अलिकति बुझिहाल्ला त्यहाँ चाहिँ डिफ्युजन चाहिँ करेक्ट हुन्छ डिफ्युजन के हुन्छ मोस्ट ऱ्यापिड हुन्छ अब हेर्दा बीमा के छ साइटोप्लाज्मिक स्ट्रिमिङ जसलाई हामी साइक्लोसिस भन्छौँ साइटोप्लाज्मिक स्ट्रिमिङलाई के भन्छ साइक्लोसिस यहाँ के सेल छ भने यो सेल छ भने यहाँ जुन चाहिँ भ्याकुलहरू हुन्छ भ्याकुलले गर्छ भ्याकुलले चाहिँ अर्गानेल सेलमा के गर्छ भ्याकुल सेलले गर्छ अर्गानेल सेलमा के छ फुड चाहिँ ट्रान्सपोर्टेसन गर्ने काम छ त्यसले के भन्छ साइक्लोसिस हुन्छ यो पनि के हो टाइम लाग्ने प्रोसेस हो सो यो पनि मिलेन सीमा हेर्दा फ्लोएममा के हुन्छ ट्रान्सलोकेसन मैले माथि भन्थे ट्रान्सलोकेसन कुरा फ्लोएम ट्रान्सलोकेसन त्यसमा पनि के हुन्छ सुगर कहाँदेखि सुगर लिफदेखि फ्रुट एन्ड रुटमा पुग्छ लिफदेखि कहाँ फ्रुट एन्ड रुटमा पुग्छ अनि त्योमा पनि के लाग्छ टाइम लाग्छ सो यो पनि मिलेन अबसम्म डीमा हेर्दा जाइलम ट्रान्सपोर्टेसन अफ द वाटर एन्ड मिनरलको चाहिँ ट्रान्सपोर्टेसन यसमा पनि के हुन्छ तिमीलाई कोहेजन एन्ड टेन्सन थ्योरी लाग्छ कोहेजन एन्ड टेन्सन थ्योरीले के गर्छ टाइम लिन्छ सो यो पनि मिलेन यसको करेक्ट आन्सर के हुन्छ अप्सन नम्बर ए के हो यसको करेक्ट आन्सर बुझ्यौ अप्सन नम्बर ए के हो करेक्ट आन्सर हो प्यासिभ डिफ्युजन अफ द ग्यासेस डिफ्युजन अफ ग्यासेस के छ फास्ट हुन्छ बुझ्यौ ग्यास डिफ्युजन के हुन्छ फास्ट हुन्छ ल क्वेशन नम्बर चाहिँ 25 मा हेर्दा Which element is essential for the growth of the root tip ल यस्तो क्वेशन चाहिँ हेर्ने बित्तिकै भन्नु पर्यो रुट टिपको चाहिँ ग्रोथको लागि चाहिँ कुन चाहिँ एलिमेन्ट चाहिँ इसेन्शियल हुन्छ जिंक आइरन क्याल्सियम म्याग्नेसियम कुन छ क्याल्सियम रुट टिपको चाहिँ ग्रोथको लागि के हुन्छ क्याल्सियम चाहिँ मेनली इम्पोर्टेन्ट हुन्छ इसेन्शियल हुन्छ यहाँ चाहिँ एक्सप्लेनेसन छ तिमीहरू आफै पढ मलाई यसको बारेमा चाहिँ भन्नु पर्दैन यो चाहिँ इजी क्वेशन छ इजी एन्ड रिपिटेड क्वेशन छ सो यसको बारेमा मलाई भन्नु पर्दैन ल अरु क्वेशन हेर्दा क्वेशन नम्बर 26 मा what contribute the root tip beings more distance from the plant apical part compared to the apical parts यहाँले के भन्छ जुन तलको रुट पार्ट छ रुट पार्ट अनि एपिकल पार्ट यो माथिको चाहिँ पार्ट अनि तलको चाहिँ रुट पार्ट छ त्यो केमा चाहिँ के हुन्छ के कारणले गर्दाखेरि के हुन्छ त्यो डिस्टेन्स हुन्छ यानी डिफरेन्स हुन्छ के कारणले गर्दाखेरि डिफरेन्स हुन्छ यसको सीधा आन्सर के हो प्रेसर अफ द वाटर भेहिकल को चाहिँ प्रेसरको कारणले गर्दाखेरि अब हेर्दा रुट पार्टमा के हुन्छ रुट पार्टमा के हुन्छ वाटर प्रेसर हुन्छ हाई हुन्छ तर सुट पार्टमा के हुन्छ वाटर प्रेसर हुन्छ लो हुन्छ यानी कि प्रेसर अफ द वाटर भेहिकल के हुन्छ लो हुन्छ कहाँ सुटमा तर रुटमा के हुन्छ हाई हुन्छ त्यही के हो यसलाई डिस्टेन्स गर्ने चाहिँ मेन कुरा हो त्यसपछि अर्को छ ट्राइपोड न्युक्लियस यो चाहिँ कुरै मिलेन थिक सेल वाले पनि कुरै मिलेन स्मल साइज यो पनि कुरै मिलेन कुरा मिलेन भने के हो अप्सन नम्बर ए प्रेसर अफ द वाटर भेहिकल को चाहिँ प्रेसरले चाहिँ मेनली डिस्टेन्स गर्ने काम गर्छ डिस्टेन्स यानी कि फरक पार्ने गर्छ ल क्वेशन नम्बर 27 हेर्दा द ट्रान्सलोकेसन अफ द अर्गानिक सोल्युट इन द सिभ ट्युब मेम्ब्रेन इज बेस्ट एक्सप्लेन बाइ द व्हिच मेकानिजम कुन मेकानिजमबाट जुन चाहिँ ट्रान्सलोकेसन हुन्छ नि फ्लोएममा यानी कि सुगरको ट्रान्सपोर्टेसन फ्रम द लिफ टु द लिफदेखि कहाँसम्म रुट एन्ड सुटसम्म यानी कि फ्रुट एन्ड रुटसम्म चाहिँ हुन्छ त्यसलाई के भन्छ ट्रान्सलोकेसन अफ द अर्गानिक कम्पाउन्ड इन द केमा फ्लोएममा चाहिँ मेनली चाहिँ कुन मेकानिजमबाट के छ बेस्ट एक्सप्लेनेसन गर्छ हेर्दा कुनबाट प्रेसर फ्लो हाइपोथेसिस मैले माथि भन्थे के भन्छ त्यसलाई अर्को नाम के भन्छ मन्च मास हाइपोथेसिस भन्छ के भन्छ मन्च मास फ्लो हाइपोथेसिस त्यही हो प्रेसर फ्लो हाइपोथेसिस बुझ्यौ त्यही के हो प्रेसर फ्लो हाइपोथेसिस ओके त्यही के हो प्रेसर फ्लो हाइपोथेसिस अल्सो नोन एज द मास फ्लो हाइपोथेसिस यही को इज द मेनली एक्सेप्टेड मेकानिजम फर द ट्रान्सलोकेसन अफ द अर्गानिक सोल्युट इन द सिभ ट्युब मेम्ब्रेन्स यही हो बुझ्यो ट्रान्सलोकेसन भनेको चाहिँ जुन सुगर कहाँ हुने ट्रान्सफर हुने वान लोकेसन टु द जहाँ चाहिँ म्यानुफ्याक्चर हुन्छ जहाँ चाहिँ प्रोड्युस हुन्छ त्यहाँदेखि आवश्यक ठाउँमा यानी कि रुटमा अनि फुटमा जानेलाई के हुन्छ ट्रान्सलोकेसन अनि त्यो चाहिँ कसले दिएछ मन्च मास फ्लो हाइपोथेसिस वा प्रेसर फ्लो हाइपोथेसिसमा बुझ्यौ प्रेसर के हाइपोथेसिस
हाइपोथेसिस थ्योरीमा प्रेसर फ्लो हाइपोथेसिस थ्योरीमा ल अर्को चाहिँ हेर त क्वेशन 28 मा सोइल फर्म आफ्टर लिचिङ एन्ड रिच इन एल्युमिनियम एन्ड आइरन लिचिङ भनेको चाहिँ के हो पानी चाहिँ बर्खा चाहिँ परेको छ भने त्यसले गर्दा लिचिङ भन्छ पानीको बर्खा चाहिँ लाग्दा कारणले गर्दाखेरि त्यहाँ के भन्छ एन्ड रिच इन के एल्युमिनियम एन्ड आइरन एल्युमिनियम अनि आइरन चाहिँ रिच भयो भने त्यस्तो चाहिँ सोइललाई के भन्छ एलबिएल पेट सोइल यहाँ चाहिँ लिटरल भन्छ लिटरल हैन यसले ध्यान राख है यहाँ चाहिँ लिटरल हैन यो लिटरल हैन है यो लिटरल हैन के हो चाहिँ लेटराइट सोल भन्छ यसलाई लेटराइट सोल या नन अफ दिस कुन हुन्छ यसको के हुन्छ आन्सर लेटराइट सोल अब लेटराइट सोलमा के हुन्छ त लेटराइट सोलमा जुन एल्युमिनियमको अक्साइड भन्छ Al2O3 अनि आइरनको अक्साइड के हुन्छ बनेको हुन्छ जुन चाहिँ यो त्यसलाई पनि के रेड रातो माटो भन्छौँ रेड माटो भन्छौँ नि रातो माटो भन्छौँ त्यही के हो एल्युमिनियम अनि आइरनको मात्रा के हाई भयो भने त्यहाँ के हुन्छ त्यो माटो के हुन्छ रातो हुन्छ त्यो माटोलाई के भन्छ लेटेराइट सोइल दिस टाइप अफ द सोइल इज कल्ड द लेटेराइट सोइल बुझ्यौ त्यस्तो सोइललाई के भन्छ लेटेराइट सोइल भन्छ अनि चाहिँ फर्म हुने भने कहाँ हो हट एन्ड ह्युमिड रिजन्स इन्टेन्स लिचिङ ड्यु टु द हेभी रेनफल दिस प्रोसेस रिमुभ द सिलिका एन्ड बेसिस त्यहाँबाट सिलिका एन्ड बेसिस के हुन्छ रिमुभ हुन्छ अनि बच्ने भने के हो आइरन एन्ड एल्युमिनियम अक्साइड त्यसले के गर्छ त्यसलाई रातो बनाउने काम गर्छ अनि यो चाहिँ तिमीले हेर्छौ भने नेपालमा कहाँ पाइन्छ नेपालमा तिमीले चाहिँ यहाँबाट चाहिँ काठमाडौँबाट चाहिँ सिन्धुलीको जान गएको होला काठमाडौँदेखि सिन्धुली जाने बाटो छ नि त्यो बाटोमा चाहिँ ठुलो पहाडहरू छ सबै पहाडमा के हुन्छ रातो माटी नै पाइन्छ हेभी रेनफल त्यहाँ चाहिँ पहिला बढी हुन्थ्यो त्यसले त्यहाँ के हुन्छ रातो माटी नै पाइन्छ बुझ्यौ त्यही हो लेटराइट सोल नै त्यहाँनिर पाइन्छ नेपालको कुरा गर्छ भने ओके ल अर्को चाहिँ हेर त क्वेशन 29 मा द सेल बिकम टर्जिड व्हेन प्लेस इन सेल चाहिँ टर्जिड हुँदाखेरि फुल्न जान्छ कति बेला हाइपोटोनिक सोलुसन चाहिँ त्यसले हाल्छौ भने कहाँ हाइपोटोनिक सोलुसनमा अब हाइपोटोनिक सोलुसन भने के हो हाइपोटोनिक सोलुसन जहाँ चाहिँ के हुन्छ वाटरहरू इन्टर हुन्छ केमा सेलमा त्यहाँ के हुन्छ H2 मोलिक्युल के हुन्छ इन्टर हुन्छ त्यसको सोलुसनले के हुन्छ H2 मोलिक्युल सोलुसन के हुन्छ इन्टर हुने के हुन्छ हाइपोटोनिक सोलुसन यानी कि कति बेला टर्किन जान्छ जब चाहिँ वाटर मोलिक्युल छ भित्र चाहिँ छिर्न थाल्छ ओके हाइपोटोनिक सोलुसन अप्सन नम्बर डी त करेक्ट आन्सर ल क्वेशन 30 मा हेर त लास्ट क्वेशन एन एमोवा सर्भाइभ इन हाइपोटोनिक सोलुसन दैट डिस्ट्रॉय द आरबीसी इट इज ड्यू टू अब यहाँ पनि हाइपोटोनिक सोलुसनको चाहिँ कुरा छ हाइपोटोनिक सोलुसनमा के छ एमोवा के छ सर्भाइभ हुन्छ एमोवा तर आरबीसी जुन हुन्छ ह्युमन बडीको आरबीसी त्यो त्यहाँ चाहिँ टिक्दैन त्यो सर्भाइभ हुन सक्दैन त्यसलाई रिजन भनेछ अब हेर त हाइपोटोनिक सोलुसन के हुन्छ वाटर के हुन्छ भित्र आउने अनि जाने प्रोसेस हुन्छ वाटर के हुन्छ भित्र चाहिँ जाने प्रोसेस हाइपोटोनिक सोलुसनमा भने यहाँ चाहिँ हेर त हाइपोटोनिक सोलुसनमा के हुन्छ एमोवा पनि अनि आरबीसी पनि के हुन्छ हाइपोटोनिक यहाँ हाइपोटोनिक सोलुसन छ हाइपोटोनिक चाहिँ बाहिर आउने आइसोटोनिकमा चाहिँ जाने पनि अनि आउनु पनि अनि हाइपोमा के हुन्छ मात्र जाने भने हेर त मात्र गयो भने के हुन्छ दुईजना टर्बिन हुन जान्छ टर्बिन हुन जान्छ तर हामीले के हुन्छ आरबीसी चाहिँ छिटो डिस्ट्रोय हुन्छ तर एमोवा डिस्ट्रोय हुँदैन एमोवा के हुन्छ सर्भाइभ गर्छ किन ल अप्सन नम्बर ए मा हेर त मेम्ब्रेन प्रोबेबिलिटी अफ द एमोवा इज 100 टाइम लेस प्रोबेबल देन द H2O इन द आरबीसी को तुलनामा के हुन्छ एमोवाको जुन चाहिँ सेल मेम्ब्रेन हुन्छ नि बाहिरको त्यो के हुन्छ 100 टाइम मोर पर्मेबल यानी कि वाटर मोलिक्युल के गर्छ कम लिन्छ वाटर मोलिक्युल कम लिन्छ अब वाटर मोलिक्युल कम लियो फर्स्ट चाहिँ अप्सन त्यो छ अप्सन नम्बर बी मा हेर त एमोवा वाच यो पनि के हो अप्सन नम्बर ए के करेक्ट हो एमोवा हेर त बी नम्बर एमोवा हैज द वाटर एक्सपीरियंसिङ कन्ट्रेक्टाइल भ्याकुल एमोवामा के हुन्छ कन्ट्रेक्टाइल भ्याकुल हुन्छ त्यसले के गर्छ वाटरलाई आउट गर्ने मद्दत गर्छ वाटरलाई के गर्छ आउट गर्ने मद्दत गर्छ सो हेर त एमोवाको जुन यो कन्ट्रेक्टाइल भ्याकुल छ यो कन्ट्रेक्टाइल भ्याकुल त्यसले गर्छ वाटरलाई आउट गर्ने गर्छ यो पनि के हो करेक्ट हो यो पनि के करेक्ट हो सो अप्सन नम्बर सी मा हेर त बोथ ए एन्ड बी आर करेक्ट सो हाम्रो आन्सर के हुनु भन्यो बोथ ए एन्ड बी आर करेक्ट अप्सन नम्बर ए पनि के हो ठीक हो किनकि एमोवा के हुन्छ 100 टाइम के हुन्छ मोर चाहिएको हुन्छ पर्मेबल अनि एमोवा के हुन्छ
त्यसमा के छ कन्ट्राक्चुअल भ्यालु मेन छ त्यो कन्ट्राक्चुअल भ्यालु के छ वाट जो एक्स्ट्रा एमाउन्ट वाट हुन्छ त्यसलाई के छ बाहिर निकाल्ने काम गर्छ बुझ्यौ तर आरबिसीमा त्यस्तो हुँदैन आरबिसीमा मात्र इन्टर हुने टर्किन हुन्छ अनि टर्किन के हुन्छ त्यो रप्चर हुन जान्छ टर्किन के हुन्छ त्यो रप्चर हुन जान्छ बुझ्यौ सो अप्सन नम्बर सी के हुन्छ यसको करेक्ट आन्सर हो अप्सन नम्बर सी के हो करेक्ट आन्सर हो त्यसैले आरबिसी के हुन्छ कम चाहिँ सर्भाइभ गर्छ त्यो तुलनामा एमआको तुलनामा एमआलाई यदि हायर हाइपोटेन्सियल हाल्यो भने के हुन्छ एमआमा के छ सर्भाइभ गर्छ तर आरबिसी चाहिँ सर्भाइभ गर्दैन बुझ्यौ आरबिसी के हुन्छ सर्भाइभ गर्दैन ओके अब आजको लागि यति नै हामी भेट्छौँ अब नेक्स्ट लेक्चरमा अनि तिमीलाई चाहिँ कुनै सल्युसन वा के चाहिन्छ भने हाम्रो यो एउटा वेबसाइट छ हाम्रो वेबसाइट चाहिँ मजाले जाऊ भिजिट गर hleduroom.com hleduroom.com तिमीले चाहिँ सर्च गर गुगलमा त्यहाँ पाइहाल्छ hleduroom.com वा हाम्रो युट्युबमा पनि चाहिँ यो भिडियो आइहाल्छ युट्युबमा पनि युट्युब चाहिँ hleduroom सर्च गर्नु नि hleduroom सर्च गर्नु आइहाल्छ त्यहाँ पनि तिमीले गर्छ यो भिडियो हेर्न सक्छौ फुल भिडियो त्यहाँ पाइहाल्छौ त्यहाँबाट चाहिँ डाउनलोड गरेर मजाले चाहिँ हेर्न सक्छौ हाम्रो वेबसाइटमा गएर पनि हेर्न सक्छौ hleduroom.com मा त्यहाँ चाहिँ हाम्रो वेबसाइटमा चाहिँ तिमीले पिडिएफ पनि त्यही पाइहाल्छौ हाम्रो वेबसाइटमा त्यो चाहिँ मजाले पिडिएफ डाउनलोड गर्न सक्छौ अनि क्लासहरु पनि त्यहाँबाट हेर्न सक्छौ बुझ्यौ त्यसो भए आजको लागि यति नै हामी भेट्छौँ अब नेक्स्ट लेक्चरमा हस् धन्यवाद